यो घोषणा पत्र भनेको हाम्रो आगामी एक वर्षको लागि मार्ग निर्देशन पनि हो र यही घोषणा पत्रको पेरिफेरीमा रहेर हाम्रा एक वर्ष गतिविधिहरू हुने कुरा पनि म यहाँ पत्रकार महानुभावहरूलाई जानकारी गराउँछु र मैले अहिले हामीले 31 बुँदे घोषणा पत्र जारी गरेका छौँ। यी समसामयिक देशको स्थिति, अन्तर्राष्ट्रिय स्थिति, हाम्रो नागरिक सङ्गठनहरूको अहिलेको परिवेशको बारेमा छन्। म तपाईँहरूका सामु पढेर सुनाउने अनुमति माग्छु र यसमा नेपालको संविधानले प्रत्यावृत गरेका बौद्धिक मौलिक हकहरूलाई सबै तहका नागरिकहरूले अनुभूति हुने गरी ऐन निर्माण गरी कार्यान्वयनको लागि वैश्विक महासङ्घ जोडदार माग गर्दछ। दुई नम्बरमा संविधानले व्यवस्था गरेका तिनै तहका सरकारका एकल तथा साझा अधिकार कार्यान्वयनमा पर्याप्त तथा प्रष्ट कानुन नबन्दा अन्यलता सिर्जना भई नागरिक सङ्गठनका अभियानमा प्रत्यक्ष प्रभाव परेकोले सोको तत्काल सम्बोधन गर्न जोडदार माग गर्दछौँ। राजनीति परिवर्तनका लागि दलसँगै अग्रमोर्चामा रहेर नागरिक सङ्गठनहरूले लोकतन्त्र गणतन्त्र पश्चात पनि पञ्चायती कानुनबाट शासित हुन परिरहेको तितो यथार्थको भण्डाफोर गर्दै तत्काल मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय सन्धि तथा मान्यता र नेपालको संविधानको मौलिक हकको मर्मलाई आत्मसात गर्दै नागरिक सङ्गठन मैत्री समय साक्षेप कानुन निर्माणका लागि जोरदार माग गर्दछौँ। सङ्घीय लोकतन्त्र तान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थापछि नागरिकहरूले देशमा सुशासन कायम, प्रणाली सुधार र दिगो विकास हुने अपेक्षा गरेका थिए। तर देशमा व्याप्त भ्रष्टाचार, माफियाकरण, धलालीकरण, महँगी, असमानता आदिका कारणले अनुकूल वातावरण नहुँदा बौद्धिक तथा युवा जनशक्ति र राष्ट्रिय पुँजी समेत पलायन भएको, जसले गर्दा आर्थिक असमता बढेको प्रति हामी चाहिँ गम्भीर चिन्तित छौँ र ध्यानाकर्षण गर्न चाहन्छौँ। र समाजको सबभन्दा पिछडी पारिएको र बहिष्कारमा पारिएको वर्ग समुदायलाई विकासको मूलधारमा समावेश गराउन लक्षित वर्गका लागि सामाजिक परिचालनको कार्य नागरिक सङ्घ संस्था मार्फत साझेदारी गर्न पनि हामी सरकारलाई जोडदार माग गर्दछौँ। त्यस्तै छैटौँमा छ दिगो विकास लक्ष्यको मर्मलाई आत्मसात गरी सबै सरकारहरूसँगको सहभागितामा योजना कार्यान्वयनको वातावरण सिर्जना गर्दै राष्ट्रिय योजना आयोगले गरेको साझेदारिताको परिकल्पनालाई स्थानीय तहसम्म कार्यान्वयन गर्न जोडदार माग गर्दछौँ। सात नम्बरमा सरकारको तीन खम्बे अर्थनीतिको बारेमा चौतर्फी गम्भीर प्रश्न उठिरहेका छन्। कतिपय सरकारी र लघु वित्तका वित्तीय चक्रिय ब्याजका कारण नागरिकहरूको उठिब्याज भइरहेको, साथै व्यापारी घरानाले कर छुट लिने, कर छली गर्ने, सरकारी जमिन हडप्ने लगायतका काममा सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छौँ। साथै अविलम्ब समस्या समाधान र पीडकलाई कारवाहीको लागि जोडदार माग पनि गर्दछौँ। र आठ नम्बरमा कानुन त आय आर्जन गर्ने र मुनाफा कमाउने मान्यता नभएका सामाजिक सङ्घ संस्थाहरूलाई व्यापारिक प्रतिष्ठान सरह हेर्ने दृष्टिकोण तत्काल सुधार गरी भ्याट र आयकरका नाममा झन्झट सिर्जना नगर्न सम्बन्धित निकायसँग जोडदार माग गर्दछौँ। र नौ नम्बरमा राज्य पुनर्संरचनापछि शासकीय ढाँचा तीन तहको बनिसक्दा पनि समाज कल्याण परिषद पुरानै ढाँचामा सञ्चालन हुनु लज्जास्पद छ।
तत्काल समाज कल्याण परिषदलाई पुनर्संरचना र परिवृत्ति मन्त्री बनाई कम्तीमा प्रदेश स्तरबाट सङ्घ संस्था नवीकरण अनुगमन र बजेटको सिलिङको आधारमा साना परियोजना स्वीकृतिको व्यवस्था गराउनको लागि जोरदार माग गर्दछौँ। दस नम्बरमा सङ्घ संस्था दर्ता ऐन 2034 सामाजिक सङ्घ संस्थाको ले व्यक्तिगत व्यक्ति र चल अचल सम्पत्ति खरिद बिक्री गर्ने पाउने प्रावधान स्मरण गराउँदै संस्थामा रोक्का रहेका सम्पत्तिहरू फुकुवा गर्न र ऐन विपरीत परिचय परिपत्र आधारमा सङ्घ संस्थालाई अप्ठ्यारो नपार्न जोरदार माग गर्दछौँ। 11 नम्बरमा सङ्घीय राजधानीमा दर्ता भएर देशव्यापी कार्यक्षेत्र बनाएका सङ्घ संस्थाहरूले स्थानीय तहमा परियोजना कार्यान्वयन गर्दा स्थानीय तहका संस्थालाई साझेदारी नबनाएका कारण परियोजनाको दिगोपनमा प्रश्न उठिरहेको छ। तसर्थ स्थानीय संस्थाहरूलाई साझेदारी बनाउनको लागि पनि हामी जोरदार माग गर्दछौँ। केही अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूले नेपाली नागरिक सङ्गठनहरूलाई उपेक्षा गर्दै नेपालमा उस्तै नाममा अन्य संस्थाहरू भगिनी संस्था दर्ता गर्ने कम्पनी दर्ता गर्ने आफ्ना कर्मचारी तथा परिवारका सदस्य नातागोताहरूलाई त्यसमा राख्ने र कन्फ्लिक्ट अफ इन्ट्रेस्ट पनि त्यसमा देखिएको हुनाले त्यस्ता कुराहरूलाई अविलम्ब सचाउन र यसलाई मोनिटरिङ गर्न सरकारसँग चाहिँ माग गर्दछौँ। अन्तर्राष्ट्रिय विकास साझेदारीहरूले सीमित संस्थाहरूलाई स्रोत एकीकृत हुने गरी परियोजना तथा स्रोत वितरण गर्दा कयौँ स्थानीय संस्थाहरू स्रोतविहीन हुन पुगेका र समुदायका नागरिक सक्रिय र समुदाय स्तरका नागरिक सक्रिय र अभियान कमजोर हुन पुगेको स्थितिले ध्यानाकर्षण गराउँदै समुदाय स्तरका संस्थाहरूको क्षमता विकास हुने गरी विद्यमान ढाँचामा तुरुन्त सुधार गर्न हामी माग पनि गर्दछौँ। त्यस्तै 14 नम्बरमा नागरिक अभियानलाई कमजोर पार्ने गरी गैर सरकारी संस्थाको प्रतिकूल झल्कने खालका कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता भएका मुनाफा वितरण नगर्ने भन्ने कम्पनी निजी कन्सल्टेन्सी प्राइभेट कम्पनी मार्फत सोझै वैदेशिक सहयोग परिचालन भई राजस्व प्राप्त गर्ने लोभमा समाज कल्याण परिषदमा आबद्ध गराई वैधानिकता दिने कामप्रति गइसकेछ महासङ्घको ध्यान आकर्षण भएको छ। यस्ता प्रवृत्तिलाई तत्काल निरुत्साहित गर्न जोरदार माग गर्दछौँ। परियोजनाको आशय पत्र तयार गरी साझेदार संस्थामा पेश गर्नु पूर्व नै स्थानीय तहबाट पूर्व स्वीकृति लिनुपर्ने बाध्यतालाई तत्काल खारेज गरी समाज कल्याण परिषद तत्काल खारेज गर्न समाज कल्याण परिषदसँग जोरदार माग गर्दछौँ। समाज कल्याण परिषदले सम्बन्धित सरकारहरूसँग परामर्श र छलफल नै नगरी ऐन विपरीत नीति निर्देशन जारी गरी लादिएका विभिन्न प्रावधानले असहज वातावरण सिर्जना गरेको प्रति महासङ्घको गम्भीर आपत्ति छ। यस्ता प्रावधानलाई तत्काल सच्याउन जोरदार माग गर्दछौँ। समाज कल्याण परिषदद्वारा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय नागरिक सङ्गठनहरूलाई कार्यक्रमको स्वीकृति मान्यता सम्झौता जिए परियोजना सम्झौता पिएमा नाम पिएका नाममा विभिन्न बखेडा सिर्जना गरी दुःख दिने र सरकार बिचमा जी टु जी मार्फत भएका परियोजनाको सवालमा अनुगमनका लागि अनुमोदन र स्वीकृति लिने प्रावधानलाई एकतर्फी रूपले लान्न खोजेकोमा यस महासङ्घको ध्यान आकर्षण भएको छ। साथै यी समस्याहरू समाधानका लागि सरकारवालाहरूसँग छलफल गरी तत्काल निकास दिन जोरदार माग गर्दछौँ। 18 नम्बर तीन तहका सरकारका विषयगत सीमित समिति र विभिन्न उपसमितिहरूमा नागरिक सङ्घ संस्थाहरूको तर्फबाट गइसकेको महासङ्घको प्रतिनिधित्वलाई सुनिश्चित गर्न तिनै तहका सरकारसँग जोरदार माग गर्दछौँ। सरकारको गृह मन्त्रालय अन्तर्गत जिल्ला प्रशासन कार्यालयमा दर्ता भएका सङ्घ संस्थाहरूलाई स्थानीय र प्रदेश तहमा दर्ता गराउन बाध्य पार्नु कानुन विपरीत भएकोले यसलाई रोकी सूचीकृत गर्ने नाममा मनमानी शुल्क लिने परिपाटीलाई तत्काल सच्याउनको लागि पनि हामी जोरदार माग गर्दछौँ। नागरिक स्वतन्त्रतालाई कुण्ठित गर्ने मनसायसहित मानव अधिकारका विश्वव्यापी मान्यता विपरीत अख्तियार अनुसन्धान आयोग मार्फत सम्बन्धित सरकारहरूसँग छलफल नगरी संशोधन गर्न खोजिएका कानुनहरूलाई तत्काल रोकी नागरिक मैत्री बनाउनको लागि जोरदार माग गर्दछौँ। सामाजिक विकास उद्यमशीलता र सामाजिक परिचालनमा लामो कार्य अनुभव ज्ञान सिप भएका सामाजिक सङ्घ संस्थाहरूलाई कानुन मार्फत सामाजिक उद्यमशीलता गर्ने वातावरण सिर्जना गरी स्वदेशी उत्पादन रोजगार र पुँजी निर्माण मार्फत सामाजिक क्षेत्रमा सहयोग गर्ने वातावरण सिर्जनाका लागि पनि हामी जोरदार माग गर्दछौँ। 22 नम्बर जलवायु परिवर्तनले देशलाई गम्भीर असर परेको कारण विपद लगायत ठुला क्षतिहरू बेहोर्नु परेका
तितो यथार्थलाई मध्यनजर गर्दै जलवायु न्याय र लगानीका लागि अन्तर्राष्ट्रिय जगतसँग ग्रीन क्लाइमेट फन्ड नेपाललाई उपलब्ध गराउनको लागि जोरदार माग गर्दछौँ। महिलामाथि हुने हिंसा, मानव बेचबिखन, बालबालिका ओसार पसार, महिलामाथि बालबालिकामाथि हुने दुर्व्यवहार, जातीय विभेद तथा छुवाछुत जस्ता घटनाहरू दिन प्रतिदिन बढिरहेको र दोषीलाई कारवाहीको दायरामा ल्याउन विद्यमान ऐन कानुनको व्यावहारिक कार्यान्वयनका लागि जोरदार माग गर्दछौँ। सामाजिक सञ्जाललाई नियमन गर्ने नाममा नागरिकहरूको अभिव्यक्ति स्वतन्त्रलाई बदनियतपूर्वक तरिकाले खुम्चाउने कार्य रोकी विधिसम्मत ढङ्गले सञ्चालन हुने वातावरण निर्माण गर्नको लागि पनि हामी सरकारसँग जोरदार माग गर्दछौँ। द्वन्द्वकालमा भएका गम्भीर मानवाधिकार उल्लङ्घन र अपराधका घटनाका दोषीहरूलाई उन्मुक्ति दिने गरी कुनै पनि कानुन नल्याउन र यस्ता गम्भीर अपराधीलाई अपराधका दोषीलाई उन्मुक्ति दिने गरी कुनै सम्झौता नगर्न सरकार र राजनीतिक दलहरूसँग जोरदार माग गर्दछौँ। गैर सरकारी संस्था महासङ्घ नेपाल सदैव शान्ति र मानवाधिकारको पक्षमा दृढतापूर्वक उभिँदै आइरहेको छ। हाल विश्वमा भइरहेको मानवता विरोधी आक्रमण, द्वन्द्व, नियतता, नागरिकहरूको हत्याको श्रृङ्खलाप्रति घोर भर्सना गर्दै त्यस्ता कार्यहरूलाई तत्काल रोक्न विश्व समुदायलाई अपिल गर्दछौँ। नेपालको संविधानले परिकल्पना गरेको समाजवाद उन्मुख अर्थतन्त्रको विकास गर्ने आधार मानिएको 15 पञ्चवर्षीय योजनाका मूलभूत उद्देश्य विपरीत निजीकरणलाई प्रोत्साहन गर्ने उद्देश्यले मसौदा गरेको 16 पञ्चवर्षीय योजनाको बारेमा सरकारहरूसँग व्यापक छलफल गरी सोको अन्तिम रूप दिनको लागि पनि माग गर्दछौँ। संविधानलाई कार्यान्वयन गर्न लोकतन्त्रको आधार स्तम्भलाई थप बलियो बनाउन आम नागरिक र विशेषतः युवा पुस्तालाई वर्तमान व्यवस्थाप्रति विश्वास जगाउन, देशको प्रणालीगत सुधारका लागि पैरवी गर्न र नागरिक अभियानलाई सशक्त बनाई नागरिक सङ्घ संस्था र आम नागरिक समाजलाई एकीकृत गरी स्थानीय स्तरमा नागरिक समाज सञ्जाल गठन गरी प्रभावकारी परिचालन गर्न प्रतिबद्धता व्यक्त गर्दछौँ। 29 मानवाधिकार, सामाजिक न्याय र नागरिक स्वतन्त्र तथा समानता स्थापित गर्न अर्को विश्व सम्भव छ भन्ने मूल नारासहित यही फाल्गुन 3-7/2080 काठमाडौँमा उत्साहजनक रूपमा सम्पन्न भइरहेको छ। यो भइरहेको 16 संस्करणको सफलताको लागि विश्वका 92 बढी देशका सामाजिक अभियन्ताहरूलाई हार्दिक आभार प्रकट गर्दै नेपालमा पहिलोपटक आयोजना भइरहेको विश्व सामाजिक मञ्चलाई सफल पार्न नेपालका प्रधानमन्त्री, मन्त्री परिषदको कार्यालय, पूर्व प्रधानमन्त्री तथा प्रमुख प्रतिपक्ष दलका नेता एवं सम्पूर्ण राजनीतिक दलका नेताहरू, ललितपुर महानगरपालिका लगायत देशभरका स्थानीय सरकार, विशेषतः गृह मन्त्रालय, काठमाडौँ जिल्ला प्रशासन कार्यालय, नेपाल प्रहरी, ट्राफिक प्रहरी लगायत सम्पूर्ण सुरक्षा समन्तर र प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्ने नेपाल सरकारका विभिन्न निकायप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। विश्व सामाजिक मञ्च नेपालमा आयोजना गर्न विशेष सहयोग गर्ने अन्तर्राष्ट्रिय तथा राष्ट्रिय सङ्घ संस्थाहरू, विकास साझेदार, विश्व सामाजिक मञ्च अन्तर्राष्ट्रिय समिति, एसिया प्रशान्त समिति लगायत विश्वका क्रियाशील संयन्त्रहरू, साथै नेपाल आयोजक समिति, विभिन्न सङ्घ संस्था, सञ्जाल, अभियान, आन्दोलन, नागरिक अभियन्ताहरू, सचिवालयमा सक्रिय रहनुभएका साथीहरू, महासङ्घका पूर्व अध्यक्ष तथा सल्लाहकार एवं पारिवारिक स्वयंसेवक परिवार एवं परिवार स्वयंसेवक, युवा विद्यार्थी, ट्रेड युनियन, सहकारी, किसान, मजदुर, सञ्चार क्षेत्र लगायत प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्ने र देश बाहिरबाट सहभागी हुनुभएका सम्पूर्ण महानुभावप्रति हार्दिक आभार प्रकट गर्दै धन्यवाद ज्ञापन गर्दछौँ। 31 सामाजिक क्षेत्रको विभिन्न भेलामा भेलाको रूपमा विश्व सामाजिक मञ्च आयोजना भइरहेको सन्दर्भमा हौसला उत्साहका साथ आवश्यक सहयोग गर्नुपर्ने अवस्थामा सामाजिक क्षेत्रको अभिभावकीय भूमिकामा रहेको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र मातहतका निकायबाट अपेक्षाकृत सहयोग नपाइएको प्रति असन्तुष्टि व्यक्त गर्दछौँ। साथै सरकारले लक्षित गरेको वर्गको पक्षमा निरन्तर समानता र सामाजिक न्यायका लागि पैरवी गर्ने समुदायको सशक्तिकरण र उत्थानको पक्षमा सदैव निरन्तर सक्रिय रहने नागरिक सङ्घ सङ्गठनहरूको विश्वव्यापी अभियानमा सम्बन्धित मन्त्रालय र परिषदको उदासीनताप्रति दुःख व्यक्त गर्दछौँ। अन्त्यमा वैश्विक महासङ्घ नेपाल, विभिन्न सञ्जालहरू, अन्तर्राष्ट्रिय विकास
साझेदार नागरिक अभियान र आन्दोलनलाई एकीकृत गरी सिङ्गो सामाजिक समाजको अभिभावकीय भूमिका निर्वाह गर्दै राज्यका सबै निकायहरूसँग साझेदार खबरदारी र पहरेदारी गर्न माथि उल्लेखित सभाहरूप्रति प्रतिबद्धता छौँ। धन्यवाद।